यस्तो हिउँ परेको छ, यस्तो हिउँ परेको छ, यस्तो हिउँ परेको छ। अन्नले भरिएको पाथी जस्तै सुन्दर डाँडामा विराजमान छिन् रे माता पाथीभरा। उहाँलाई हरेक कुरा पाथीभरि बनाएर नै अर्पण गर्नुपर्छ रे। बाल्यावस्थामै कसैबाट सुनेको यो वाक्य मेरो मनमा मजाले गढेर बसेको थियो। सडक सञ्जाल र बाटोको असुविधा अनि 12,000 फिटको उचाइमा रहेकी माता, फेरि मनले सोच्दा मात्र पनि भाकल लाग्न सक्छ भन्ने डरले दर्शनको रहर मनकै कुनामा रहिरहँदा समयले साथ दिएर हो वा माताले मनको कुरा बुझेर दर्शन गर्ने अवसर जुरेको थियो। आउनुहोस् म आज हजुरहरूलाई पनि माताको दर्शन मसँगै गराउनेछु। पाथीभरा क्षेत्रका स्थानीय बासिन्दाहरू बाहेक अन्य क्षेत्रका मानिसहरू विभिन्न साधन र बाटो प्रयोग गरेर सर्वप्रथम पुग्नुपर्दछ ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार। त्यसपछिको लगभग 10-12 किलोमिटरको कच्ची सडक पार गर्नको लागि भने बाटो अनुसार उपयुक्त साधनको चयन गर्नुपर्ने हुन्छ। त्यतै चल्ने जीप वा आफ्नो अफरोडमा सजिलै तान्न सक्ने गाडी भए सोको सहायताबाट पुग्न सकिन्छ काफ्लेपाटी। यसै कच्ची सडक र त्यसमाथि पनि पानी परेको समय भएकोले दायाँ बायाँ फुलेका गुराँसहरूले मन हर्षित बनाइरहँदा पनि चिप्लो बाटोले बेला बेलामा मन झस्काइरहन्थ्यो। तैपनि खुसी हुँदै र डराउँदै पुगियो गाडीको यात्राको अन्तिम बिन्दु काफ्लेपाटी। छुटेका सामानहरू किन्दै र आवश्यक सामग्री प्लास्टिक लट्ठी लगायत अन्य सामानहरूको व्यवस्था गर्दै अब भने सुरु भयो पैदल यात्रा। सिम सिम परिरहेको पानीले बनाएको चिसो मौसम र उडिरहेका बादलहरूले मनमा रोचकता उमङ्ग र उल्लास भरिरहेका थिए भने फुलेका गुराँस दायाँ बायाँको मनोरम दृश्य सहयात्रीहरूको उपस्थिति र सहज ढुङ्गा छापिएका बाटोले यात्रा सहज हुने सङ्केत दिइरहेका थिए। ठाउँ ठाउँमा बनाइएका विश्राम स्थल र खानेकुराका साना साना पसलहरू लागेका थकाई र भोक मेट्ने अस्त्रहरू थिए। हाई हेलो नमस्कार ठुलो फेरि आउनुलाई माता पाथीभराको दर्शनको अभिलाषाले हर्षित भएको मन बेला बेलामा लेक लाग्ने पो हो कि वा सहजै पुग्न नसकिने पो हो कि भन्ने डरले आक्रमण गर्दथ्यो। हिउँ पनि पर्या छ रे, जय माता दी भगवान भरोसा। यसरी 1.5 घन्टाको हिँडाइपछि कुनै कष्ट बिना बास बस्न पुगियो माथ्लो फेदी। रातको 12 बजेसम्म पनि बास बस्न आउनेको हल्ला
र बिहानको 2 बजेदेखि नै उकालो चढ्नेहरूको उल्लासले यो बजार लगभग रातभरि नै चहलपहलमा बित्दो रहेछ। यहाँका होटलहरूमा निकै साना साना कोठा र साँगुरो भर्याङ अनि बाटो भए पनि उचाइ र दुर्गमताका बीच पनि गरिएको व्यवस्थालाई नराम्रो भने मान्न सकिँदैनथ्यो। पानीको निकै अभाव रहने यो क्षेत्रमा हिउँ परेसँगै निकै राहत हुने रहेछ। ठुलो पाथी भराको यो मेन गेटबाट अब हामीहरू छिर्दैछौँ। यहाँसम्म चाहिँ त्यति गाह्रो भएको छैन, यसपछि अब के हुन्छ हामीलाई थाहा छैन। आमा जय मा जय पाथी बरामा। भोलिपल्टको बिहानीको यात्रा थोरै पुरा गरेपछि आइपुग्छ मुख्य प्रवेशद्वार। अब केही मिनटको हिँडाइपछि आइपुग्थ्यो कान्छीथान, जसलाई सानी पाथीभराको नामले पनि चिनिँदो रहेछ भने यसै क्षेत्रको दर्शनपछि माता पाथीभराको दर्शन सहज हुन्छ भन्ने मान्यता पनि रहेको रहेछ। ट्याक्सी भाइ बाई बाई। सामान पनि ओसार्ने मान्छे पनि ओसार्ने यस्तो सजिलो राम्रो ट्याक्सी। धेरै वर्ष अगाडिदेखि लागेको रहर आज पुरा गर्दैछौँ। आज होली पूर्णिमाको दिन, फागुन पूर्णिमा एकदमै राम्रो दिन, हामीहरू पाथीभरा माताको दर्शन गर्न जाँदैछौँ। हिजो बाटोमा पानी परेको भएर थोरै डर लागेको भए पनि आज नपानी नगर्ने, एकदमै रमाइलो ठिक्कको मौसम छ, बाटो एकदमै सजिलो। ल, निकै लामो यात्रा पछि हजुरहरूलाई कस्तो महसुस भइरहेको छ? गुड वेदर आयो पाथीभरा माताले 8 दिनुभयो। जति जति उचाइ बढ्दै जान्थ्यो उति उति लेक लाग्ने हो कि भन्ने डरले सताउँदै जान्थ्यो। यात्राले पूर्णता पाउनको लागि आफ्नो मात्र नभएर आफूसँगै गएका सबैको स्वास्थ्य र शारीरिक अवस्थाले साथ दिनु जरुरी थियो। दर्शन गरेर फर्केका भक्तहरूसँग बाटो र समय सोध्दै र विभिन्न जिल्लाहरूबाट आएका सहयात्रीहरूसँग गफमा रमाउँदै हाम्रो यात्रा अघि बढिरहेको थियो। हाम्रो पैदल यात्रा सुरु भएदेखि नै अप्ठ्यारो भए बोकेर दर्शन गराइदिने बाचासहित स्थानीय दाजुभाइहरू हामीसँगै हिँडिरहेका थिए। एकैछिन अघिसम्म हामीसँगै सुस्तरी सुस्तरी हिँडिरहनुभएकी वृद्ध आमा बोकिएर मन्दिरतर्फ जाँदै गर्दाको दृश्य
नौलो देखिन्थ्यो। अब चाहिँ आधा घन्टा बाँकी छ भन्नुहुन्छ माथिबाट झर्नेहरू। अहिलेसम्म पनि खासै गाह्रो फिल भएको छैन। अब एकैछिनमा हामी दर्शन गर्न पाउँछौँ भन्ने आशाका साथ उमङ्गका साथ हिँडिरहेका छौँ। होस् जागा कि भन्ने बादल अनि पहाड हामीभन्दा तल छ अनि हिमाल हामीसँगै नौलो अनुभव बटुल्दै हुँदैछन्। हामीलाई हिमाल छुट्याउनु पनि परेन। 13, 14, 15, 16, 17, 18, 19, 20 पछिबाट माता कि चाहिँ एउटा दाजुलाई बोकेर ल्याएको भाइले मान्छे बिसाउँदै शरीरबाट प्रशस्त बाफ उडाउँदै आफूले 80 किलोको वजन समेत बोकेर दर्शन गराएको कथा सुनाउँदा मन नरमाइलो भएको थियो। लट्ठीको सहायताले आफ्नो मात्र शरीर त हिँडाउन गाह्रो हुने उचाइमा 80 किलोसम्म बोकेर छोटो समयमा मन्दिर पुग्ने काम सजिलो थिएन। यसबाट मानव शरीर आखिर जे पनि त गर्न सक्दो रहेछ भन्ने अनुभव बटुल्दै र उनीहरूलाई मिलेको रोजगारी र दर्शन गर्न चाहनेको इच्छा पूरा भएको देखेर खुसी मान्दै आफ्नो यात्रालाई निरन्तरता दिइयो। बाटोमा उकालो चढ्दै गर्दा सुनिएका घन्टीका आवाजहरूले मन्दिर आएको हो कि भन्ने आश दिलाएका भए पनि ठाउँ ठाउँमा झुन्ड्याएका घन्टीहरूलाई तीर्थयात्रीहरूले बजाएकाले भ्रममा पारिदिएका थिए। तर यी घन्टीहरूले भने मन्दिर साँच्चै आइपुगेको सङ्केत दिएको थियो। पूर्वको प्रसिद्ध तीर्थस्थल पाथिभरा हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। ताप्लेजुङ जिल्लाको 12,000 फिटको उचाइमा बसेर आफ्नो सृष्टि र भक्तहरूको निगरानी गरिरहने माता पाथिभरालाई आस्था विश्वास अनि पवित्रताकी देवी मानिन्छ। अन्नले भरिएको पाथी जस्तै सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पर्वतमा उत्पन्न भएकी आफ्ना भक्तहरूको मनोकामना पूर्ण गर्ने साक्षात भगवतीको दर्शनीय स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 18.4 किलोमिटर उत्तर पूर्वमा 3,784 मिटरको उचाइमा अवस्थित छ। हाल नेपालको थुप्रै ठाउँमा पाथिभरा माताको मूर्ति स्थापना गरिएको भए पनि र हरेक माताको मूर्ति रहेको ठाउँमा भक्तहरूको भिडभाड देखिने भए पनि यहाँ रहेको मूर्ति सबैभन्दा अग्लो 8 फिट 6 इन्चको रहेको छ। यो माताको प्रथम उत्पत्ति स्थल भएकोले धार्मिक भक्तहरू आस्थाका कारण र पैदल यात्रामा रमाउने पर्यटकहरू यहाँको प्राकृतिक दृश्यको मोहकतामा रमाउन यसै ठाउँमा जान रुचाउँछन्। सडक सुविधा र खाने बस्ने ठाउँको व्यवस्थाका साथै पैदल यात्रा गर्नुपर्ने बाटोको पनि सहजतासँगै दैनिक हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू पुग्ने गरेको यो सुन्दर पवित्र र रमणीय क्षेत्र साँच्चै स्वर्ग समान छ। पैदल यात्रा गर्नुपर्ने उकालो दूरी लगभग 5 किलोमिटर मात्र भए पनि उचाइका कारण र करिब 5 महिना जति हिउँ पर्ने अनि हमेसा 0 डिग्री तापमान रहने उक्त क्षेत्रमा तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्ने हाई अल्टिच्युड सिकनेस र न्यूनताप हाइपोथर्मियाबाट जोगिन यात्रामा जानुपूर्व डाक्टरको सल्लाह लिन र घरेलु उपचारको सामग्री तातो पानी फुटेको मकै अदुवा लसुन गरम खाद्य तथा पेय पदार्थ न्यानो कपडा रेनकोट आदिको व्यवस्था गर्न बिर्सनु हुँदैन।
यस्तो हिउँ परेको छ, यस्तो हिउँ परेको छ, यस्तो हिउँ परेको छ, चिसो जाडो। यहाँको मनोरम दृश्य चाहिँ केही पनि हेर्न पाइएन, हिउँ मात्रै हेर्न र फोटो खिच्न। हिउँमा चिप्लनबाट जोगिनको लागि जुत्ताभन्दा बाहिर मोजा लगाउनुपर्छ। किराँती वा लिम्बू भाषामा मुकुमलुङ भनिने यसै क्षेत्रमा परापूर्व कालमा भेडीगोठ राखेका गोठालाहरूको बथान भेडा अलप भएपछि स्तब्ध भएका गोठालाहरूलाई राति सपनामा देवीले आफ्नो आकृति र उत्पत्ति स्थलको बोध गराउँदै भेडाको बलिसहित पूजा अर्चना गर्न निर्देशन दिनुभएपछि देवीको आज्ञा अनुसार आत्मबोध प्राप्त गोठालाहरूले भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको बलि दिने बित्तिकै ती अलप भएका सयकडौँ भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे भने बलि दिएको भेडाको रगत पनि बलिस्थानमा झर्नासाथ हराउन पुग्यो। दैनिक सयौँ बलि चढाउने यो मन्दिरमा बलि दिएको आधारमा मन्दिरमा रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो हुँदैन। यसकारण यहाँ बलि चढाइने कालिका देवीले भक्तहरूले दिएका बलि सहजै ग्रहण गर्छिन् भन्ने जनविश्वास छ। भेडा गोठालाहरूले पत्ता लगाए कि यी भगवतीको चर्चा देश तथा विदेशमा समेत पुगेका कारण दैनिक जसो हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू पुग्ने गर्दछन्। माथिल्लो फेरीबाट थोरै पर रहेको कान्छीथान पुगेर दर्शन गरेपछि माथि पाथीभरा माताको दर्शन गर्न सहजै सकिन्छ भन्ने जनविश्वास रहेको यस ठाउँमा आस्था र इच्छा हुने हो भने पाथीभरा माताको दर्शन गर्न गाह्रो भने छैन। कमजोर शारीरिक अवस्था र उमेर भएका भक्तहरूले पनि दर्शन गर्ने चाहना राख्ने हो भने पैदल हिँड्नुपर्ने अप्ठ्यारो बाटोमा जुनसुकै ठाउँमा बोकेर माताको दर्शन गराइदिन तत्पर सहयोगी दाजुभाइहरू भेट्न सकिन्छ। कसैद्वारा बोकिएर मन्दिर जानु मनले सहजै स्वीकार्ने काम नभए पनि कसैलाई आम्दानी हुने र कसैको मनको इच्छा पूरा हुने भएकोले यो कार्यलाई नराम्रो भने मान्न सकिँदैनथ्यो। मन्दिरमा दर्शन गर्नका लागि कुनै जात धर्म र लिङ्गको भेदभाव छैन, तर मनमा शुद्धता र आस्था भने हुनुपर्दछ। यहाँबाट देखिने अत्यन्तै सुन्दर मनमोहक दृश्यमध्ये सेसेलुङ कञ्चनजङ्घाको सूर्योदय र सूर्यास्तको दृश्य हो। मौसम सफा भएका बेलामा पुग्ने अवसर पाएकाहरूले धेरै दृश्यावलोकन गर्न पाउने हिमालहरूमा कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, काङबाचेन, लोत्से र नोत्से हुन्। लगभग 5 महिना हिउँले छोपिने यो क्षेत्रमा फागुनदेखि कार्तिकसम्म गरिने यात्रालाई भने उपयुक्त मानिन्छ। मध्य पहाडी लोकमार्गको सञ्चालनसँगै देशका थुप्रै भागहरूलाई सडक सञ्जालले छोएपछि गाडीद्वारा गरिने 5 दिनको पाथीभराको यात्राभित्र भोजपुरको सिद्धकाली र खोटाङको हलेसी दर्शनलाई पनि समेट्न सकिन्छ। यो मौकाको फाइदा उठाउँदै हामीले पनि पाथीभराको यात्रा सकिएपछि भोजपुरको सिद्धकाली र खोटाङको हलेसी दर्शनलाई पनि समेटेका थियौँ। समयले साथ दिएसम्म विभिन्न मठ मन्दिरहरूको दर्शन गर्ने र आफूले दर्शन गरेका मन्दिरहरूको जानकारी हजुरहरूलाई पनि गराउने उद्देश्यले राखिएको यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।